हेलो एभ्रिवान। नेक्स्ट हामीसँग ल्याग्रेन्जेस थ्योरमको कोरोलरीहरू छ भनेको जुन ल्याग्रेन्जेस थ्योरमको बेसमा चाहिँ हामी यो सो गरिन्छ। तीनटा प्रोपर्टी छ जुन हामीले चाहिँ ल्याग्रेन्जेस थ्योरमकै बेसमा चाहिँ प्रुफ गरिन्छ। फर्स्टमा छ इफ जी इज अ फाइनाइट ग्रुप अफ अर्डर n एन्ड ए बिलोङ्स टु जी देन अर्डर अफ ए डिभाइड्स अर्डर अफ जी। यसलाई चाहिँ हामी यसरी पनि डिनोट गर्न सकिन्छ, अर्डर अफ जी बाई अर्डर अफ ए। अब यसको प्रुफ हेर्दा हामीलाई के दियो, सपोज जी इज अ फाइनाइट ग्रुप अफ अर्डर n को चाहिँ हामीसँग कुन छ ग्रुप छ एन्ड लेट ए बिलोङ्स टु जी, ए चाहिँ जी मा बिलोङ गर्छ एन्ड अर्डर अफ ए इज इक्वल टु m। कुन केसमा भने लेट हामीलाई चाहिँ के भयो भने हामीले के कन्सिडर गर्यौं भने कन्सिडर h इज इक्वल टु ए स्क्वायर ए क्यूब गरेर am सँग हामीले कन्सिडर गर्यौं। h भन्ने कुनै सेट a को फर्ममा यसरी रिप्रेजेन्ट गरेको ग्रुप जुन एउटा साइक्लिक सब ग्रुप हामीले सपोज गर्यौं भने हामीलाई त के थाहा छ भने अर्डर अफ ग्रुप इज इक्वल टु के हुन्छ, अर्डर अफ इट्स जेनेरेटर हुन्छ। अर्डर अफ ग्रुप कति छ, m छ, सो am इज इक्वल टु e हुन्छ एन्ड यो जुन am छ इज इक्वल टु e हुन्छ। यसरी चाहिँ हाम्रो के भयो भने अर्डर अफ a इज इक्वल टु m भयो। हामीले अलरेडी थाहा भएको कुरा हो, अर्डर अफ ग्रुप इज इक्वल टु अर्डर अफ इट्स जेनेरेटर, यो हामीले कन्सिडर गरेको कुरा भयो। देन h इज इक्वल टु h is a group since h is, यदि h चाहिँ g को सबसेट हो एन्ड h g को सब ग्रुप पनि हो भने h itself is a group, h पनि आफैमा एउटा ग्रुप हुन्छ। बाइ ल्याग्रेन्जेस थ्योरम by Lagrange's theorem order of g लाई order of h ले डिभाइड गर्छ। order of g order of h भनेको पनि त्यसको एलिमेन्ट जति छ त्यति एन्ड order of m यो m भनेकै के हो, order of a पनि हो, order of its जेनेरेटर पनि हो। सो के हुने भयो, order of a divides order of g। Then next one sir, if G is a finite group of order n, then an is equal to e. Again, suppose G is a finite group of order n, let यहाँ चाहिँ a belongs to g गर्दा पनि भयो, और हामीले डाइरेक्ट i के गर्यौं, order of g is equal to n, let a belongs to g and order of a is equal to m, order of a m मान्यो भने am is equal to के भयो, e भयो। and by corollary 1 हामीसँग के छ, अर्डर अफ g डिभाइड्स अर्डर अफ a। हामीले चाहिँ अर्डर अफ a m सपोज गर्यौं, m चाहिँ कुनै पनि इलिमेन्टको अर्डर भनेकै an इज इक्वल टु e भयो भने त्यो n चाहिँ के हुन्छ, यसको अर्डर हुन्छ भनेर हामीले अर्डर अफ द एन एलिमेन्ट अफ ग्रुप अर्डर अफ ग्रुप भन्नेमा पढेको हो। सो अर्डर अफ g बाई अर्डर अफ a इज इक्वल टु के हुने भयो, अर्डर अफ g एन अर्डर अफ a कति छ, m। सो यदि n लाई m ले डिभाइड गर्छ भन्नुको अर्थ नै के हुन्छ, n इज इक्वल टु m के हुने भयो। एन्ड फर सम k बिलोङ्स टु z, यो कस्तो, यो त एकदम कमन कुरा भयो नि, 4 लाई 2 ले डिभाइड गर्यो भन्नुको अर्थ 4 इज इक्वल टु 2 इन्टु 2, यसलाई हामीले के भनेर लेख्दाखेरि 4 इज इक्वल टु 2k हुने भयो नि त, त्यसरी हामीले लियौं। एन्ड नाउ अब an को भ्यालु निकाल्नु छ हामी, an भयो, n इज इक्वल टु कति आयो, m k आयो
एम केलाई हामीले यसरी रिप्रेजेन्ट गर्न सकियो एम भनेको ई हो ई को पावर के भनेको पनि के नै हुन्छ ई नै हुन्छ सो एन इज इक्वल टु ई पनि हाम्रो सो भयो देन थर्ड कोरोलरी छ एभ्री ग्रुप अफ प्राइम अर्डर इज साइक्लिक प्राइम अर्डर भएको एभ्री ग्रुप चाहिँ साइक्लिक हुन्छ भनेर सो गर्नु छ के गर्यौं सपोज ए बिलोंग्स टु जी एन्ड ए इज नट इक्वल टु ई भनेको ए जी मा बिलोङ गर्छ बट ए चाहिँ ई होइन भनेर हामीले के गर्यौं कन्सिडर गर्यौं फर्स्टमै सपोज गर्यौं एन्ड ए स्क्वायर ए किप गर्दै एम सँग भयो भने यो एम को भ्यालु ई भयो भने यो के हुने भयो एच भनेर एच इज इक्वल टु हामीले ए को एभ्री पावर को फर्ममा एच लाई रिप्रेजेन्ट गर्न सक्यौ भने यो एच भनेकै के हो एच इज अ साइक्लिक सबग्रुप of G and by Lagrange's theorem हामीलाई के थाहा छ order of H divides order of G and since order of G is prime number and prime number हो order of H is not equal to 1 हुँदैन भनेको order of H 1 हुँदैन किनकि order of H चाहिँ 1 हुनको लागि A चाहिँ हामीले E मात्र लिएको छैनौ नि त A is not equal to E as A is not equal to E and order of G by order of H अब since अब यो चाहिँ यस्तो सबग्रुप हो H is a subgroup of G having same order of G यदि यो चाहिँ यस्तो सबग्रुप हो जसको अर्डर चाहिँ के छ सेम छ सबग्रुप अफ G जेनेरेटेड बाइ A having same order of G भनेको हामीले H कुनै सबग्रुप A बाट जेनेरेट गर्यौं त्यो H को चाहिँ एलिमेन्ट सँग A भन्ने एलिमेन्टले अपरेट गरेर जसको चाहिँ अर्डर सेम भएको पनि सबग्रुप हुन्छ नि नम्बर अफ एलिमेन्ट सेम भएको त्यो केस हो भने के हुन्छ हाम्रो अर्डर अफ G इज इक्वल टु अर्डर अफ H हुन्छ भन्नुको अर्थ यसले के दियो H इज इक्वल टु G दियो एन्ड H इज इक्वल टु G हुने बित्तिकै एज हामीले H भनेको साइक्लिक सबग्रुप गरेको थियौ भने त्यसबाटै obviously केसो भयो G पनि के हुने भयो G इज अ साइक्लिक ग्रुप